कृष्णाद् विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य। दुखी हुनुको कारण यो हो भगवानबाट विमुख बनेर कर्म गर्छ। कृष्णाद् विमुख जनस्य कृष्णाद् विमुखस्य, भगवान कृष्णदेखि विमुख रहेर भगवानदेखि विमुख रहेर कर्म गर्छ। अनि त्यो कर्मको अधिकारी आफूलाई सम्झिन्छ, कर्मको दावेदार आफूलाई सम्झन्छ। मैले गरेँ, मैले यति फलाएँ, बिग्रियो भने दैवले बिगार्यो, दैव चट्याङ पऱ्यो मेरामा, हेर दैव देब्रे भएछ। तर राम्रो भयो भने हामी कहिले दैवले गरिदियो भन्दैनौँ। धनी भइयो भने मलाई भगवानले धनी बनाए, ज्ञानी भइयो भने मलाई ईश्वरले हेर ज्ञान दियो, म ज्ञानी भएँ, मैले गरेँ, परिश्रम गरेँ। तर केही बिग्रियो भने उसलाई लगाउँछौँ। त्यही भएर हामीसँग दैव रिसाएको छ। त्यही भएर संसारमा सुख मिल्दैन। यिनले सजन अरू सोधे, तपाईँ सबै कथाको सार बताइदिनुहोस्, मलाई पुष्पेभ्य मधुकृत यथा सारा यो संसारको स्थिति संरचनाको व्याख्या गरेर सुनाइदिनुहोस् भनेपछि मैत्रेयजीले यो संसारको बनोटको व्याख्या गरेर सुनाउनु भयो। अघि मैले वैकृतिक सृष्टिको कुरा गरेँ, ब्रह्माजीले गरेको सृष्टिको बारेमा व्याख्या गरेर सुनाउनु। अघि सृष्टिका प्रकरणहरू यहाँ 3 ठाउँ छन्। यसलाई मण्डुक प्लुत न्याय भनिन्छ, भ्यागुत्तो उफ्रिए जस्तो 3 ठाउँमा यहाँ सृष्टिको प्रकरणलाई व्याख्या गरिएको छ। द्वितीय स्कन्दमा, तृतीय स्कन्दमा मैत्रेयजीले, त्यस पछाडि कपिलदेवजीले अलग अलग व्याख्या गर्नुभएको छ। सजन यो सृष्टिको व्याख्या गरेर सुनाउनु भयो। त्यस पछाडि यो सृष्टि हुने क्रममा अनेकौँ चिजहरू सृष्टि भए, समय सृष्टि भयो। समय सृष्टि नभई संसारमा कुनै जीवात्माहरू नबाँच्ने भएकाले गर्दा पहिले समय सृष्टि भयो। समय महत्त्वपूर्ण चिज हो। सबैभन्दा पहिले कस्तो समय भन्दा सबैभन्दा सानो परमाणु नाम गरिएको समय बन्यो। ती परमाणु मिलेपछि त्यसलाई त्रसरेणु मानियो। 3टा परमाणु मिलेपछि त्रसरेणु नाम भन्यो। त्यो त्रसरेणु मिलेपछि त्यसलाई त्रुटि भनियो। त्रुटि 100वटा भाग मिलेपछि त्यसलाई वेद नाम राखियो। 3वटा वेदको लव नाम गरिएको समय हुन्छ। लव 3वटा मिलेपछि निमेष हुन्छ। निमेष भनेको एकपल्ट आँखा झिमी गर्दाको समय हो। अहिले त्यसलाई हामी सेकेन्ड भन्छौँ। ज्योतिष चक्रमा त्यसलाई पोला भनिन्छ। यही निमेष सजन यो निमेष बढ्दै यस पछाडि यसलाई आम्नात एउटा प्रहर भनियो। यी प्रहरहरू 24 घण्टामा 8वटा प्रहर रहे। रातमा 4वटा, दिनमा 4वटा। त्यो दिन र रात 2टा भए। ती दिन र रात 7वटा हुँदा एउटा सप्ताह 7 दिन मानियो, एउटा सप्ताह मानियो। त्यही 15 दिन भएपछि एउटा पक्ष मानियो। 15 दिन अर्को पक्ष। सूर्यका गति अनुसार कृष्ण र शुक्ल पक्ष यसलाई मानियो। र महिना 2टा महिनाको ऋतु 6वटा मिलेपछि वर्ष। यस्ता वर्ष, यी वर्षहरूलाई अनेकौँ नामले मानियो। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर, वत्सर आदि नामले मानियो। यही बढ्दै 100 वर्षको आयु मानवको निर्धारण गरियो। मानवको 100 वर्षको आयु देवताहरूको 1 दिन मानियो। देवताहरूको त्यस्तै एक दिन गर्दै 100 वर्ष हुँदा देवताहरूको आयु पुरा हुन्छ। देवताहरूको 100 वर्ष ब्रह्माजीको 1 दिन भयो। त्यसै गर्दै अहिले उत्तरार्ध ब्रह्माजीको श्वेतवराह कल्पमा अहिले उत्तरार्धको समय छ। यानि कि एउटा केस फुल्न थाले। उत्तरार्ध भनेको 50 वर्षदेखि उता। र यो समयको यहाँ सारा कालचक्रलाई व्याख्या गरेर सुनाइयो। यसरी समयको सृष्टि गरियो। यो संसारको स्थिति चलाउनेवाला सम्पूर्ण समय हो। समयले यहाँका अन्न बालीहरू पकाउँछ, फलफुलहरू पकाउँछ, व्यक्तिलाई युवा बनाउँछ, वृद्ध बनाउँछ, बालक बनाउँछ। यो सबै समयको यो प्रवाहमा यी सारा चिजहरू प्रवाहित हुने भए। यो समय के हो भन्दा यो समय भगवानको स्वरूप हो। कालाक्षया गुणमयं क्रतुभिर्वितन्वन् तस्मै बलिं भरतवत्सर पञ्चकाय। यसलाई काल नामद्वारा चिनियो यो समयलाई। र यो काल भनेको यस्तो पक्षी हो, निरन्तर उडिरहने पक्षी। यसका 2टा पखेटा छन्, सेता र काला पखेटा।
उसका पखेटा कहिल्यै थाक्दैन। सेतो पखेटा दिन, कालो पखेटा रात, सेतो पखेटा शुक्ल पक्ष, कालो पखेटा कृष्ण पक्ष। पक्ष भनेको पखेटा उडिरहन्छ, कहिल्यै यसले पर्खाउँदैन कसैलाई। त्यसले गर्दा समयमा संसारमा कोही पनि समयसँग प्रमाण नगरून् भनेर समयको बारेमा यहाँ एक अध्याय समयको व्याख्या गरिएको छ। समयसँग प्रमाद गर्नु हुँदैन, कहिले समय फिरेर आउँदैन। बुद्धिमानी व्यक्तिले तीनटा चिजलाई सदुपयोग गर्नुपर्छ: समय, सम्पत्ति र शक्ति। समय फेरि फिरेर आउँदैन, बितेको समय फिरेर कहिले आउँदैन। अनि सम्पत्ति जहिले आफ्नो बसमा आउँदैन, बस बाहिर जान्छ, नियन्त्रण बाहिर जान्छ सम्पत्ति। त्यसले गर्दा सम्पत्ति आफ्नो नियन्त्रणमा भएका बेलामा दान पुण्य तीर्थ व्रत राम्रा कामहरू समाजको हित र कल्याण गर्ने भए बेलैमा गर्नुपर्छ। अनि अर्को शक्ति, शरीरमा शक्ति जहिले भइरहँदैन। एकपल्ट शक्ति आउँछ, शक्ति आफै बिलाउँदै जान्छ, कहाँबाट आयो त्यो पनि थाहा हुँदैन, कहाँ गयो त्यो पनि थाहा हुँदैन। त्यसले गर्दा समय, सम्पत्ति र शक्तिको दुरुपयोग गर्नु हुँदैन। जसले दुरुपयोग गरे ती दानव भए। समय, सम्पत्ति, शक्ति। रावणसँग कति सम्पत्ति थियो, कति शक्ति थियो, उसले आफूसँग भएको शक्ति अर्काकी पत्नी किडन्याप गर्नमा लगायो। त्यही भएर रावण राक्षस भयो। नभए रावण देवता हुने थियो। रावणले लेखेको रावण संहिता अहिले पनि पाइयो भने ज्योतिषको अचूक ग्रन्थ हो। रावणले त त्यस्ता ग्रन्थहरू, पुष्पक विमान जसले उडायो, यद्यपि उसको थिएन, लुटेर उडाएको थियो, कुबेरको थियो पुष्पक विमान। त्यसले गर्दा समय, सम्पत्ति, शक्तिको दुरुपयोग गर्यो भने त्यो मानव हुँदैन, त्यो दानव बन्छ। त्यसले गर्दा यी तीनटा चिजको सदुपयोग जसले गर्छ त्यो मानव हुन्छ। यी तीनटा चिजहरूलाई बुझेर जहिल्यै समाजको हित र कल्याण र सबैलाई दिँदै दाता भएर बस्न सक्यो, त्यो सौभाग्य पनि लाभ गर्यो भने त्यो देवता बन्छ। यो सुन्दर भावलाई यहाँ प्रस्तुत गर्नुभयो। र सजन अरू सृष्टि गर्ने क्रममा ब्रह्माजीले पहिले सनकादि कुमारको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार यी चार भाइ पुत्रहरूको सृष्टि गर्नुभयो। यिनीहरूलाई भन्नुभयो जाऊ तिमीहरू गएर तपस्या गर, तपस्या गरेर तिमीहरू सृष्टि बढाउनका लागि आउनु। तर यिनीहरू उर्धरे त ब्रह्मचारी भएर गए। यिनीहरू सृष्टि गर्न रुचाएन नि सनकादि कुमारहरूले। यिनीहरू आदि मानवहरू हुन् सनकादि कुमारहरू। त्यस पछाडि सज्जन छोराहरूले भनेको नमानेपछि ब्रह्माजीलाई अलिक क्रोध आयो। त्यो क्रोधभित्र गुम्सिन थाल्यो। क्रोध कहाँबाट निस्कन्छ भन्दा क्रोध पहिले सुरु हुन्छ नाभि देशबाट क्रोध सुरु हुन्छ र नाभिबाट आएको क्रोध बिस्तारै बिस्तारै यी ध्वनि अवयवहरू तात्दै तात्दै तालु स्थानमा आएपछि व्यक्तिलाई रिङटा चल्न थाल्छ। अब त ब्रह्माजीलाई यति क्रोध आयो, क्रोधलाई दबाउन चाहे तर दबाउन सकिएन। आँखा झिमझिम हुन थाले, रसिला हुन थाले, नाकका पोरा फुल्न थाले। अब सजन गाला रातापिरा हुन थाले। तैपनि ब्रह्माजीले दबाइरहनु भयो, तर क्रोध बाहिर निस्कि छोडेन। क्रोध आँखी भाउका बीजबाट क्रोध बाहिर निस्कियो, एउटा सानो तेजका रूपमा बाहिर निस्कियो। त्यो बाहिर निस्किने बित्तिकै कुमारो नीललोहित, नीलो वर्ण र रातो वर्ण मिसिएको सानो कुमार प्रकट भयो। त्यो प्रकट हुने साथ रुन थाल्यो। बालक जस्तै रोएकाले गर्दा यो नीललोहित बालकको नाम रह्यो रुद्र। रुद्र भगवानको, रुद्र भगवान ब्रह्माजीका भ्रुकुटीबाट प्रकट हुनुभयो। शिव पुराणमा ब्रह्माजीले तपस्या गरेपछि म तिम्रो छोरो भएर आउनेछु आश्वासन दिनुभएको छ। सज्जन यस पछाडि हात जोडेर रुद्र भगवानले भन्नुभयो के गरौँ पिताजी, आज्ञा दिनुहोस्। हेर तिम्रा अनेकौं नाम पनि राखिदिनुहोस्। तिम्रा नाम 11वटा नाम भए, एकादश रुद्र भए। यी एकादश रुद्रहरू ब्रह्माजीका आँखी भाउबाट निस्किएका हो। सूर्य, चन्द्र, तप, स्थान आदि, मन्यु, मनु, महिनस आदि गरिएका नामहरू भए 11वटा शक्तिको नाम बताइदिनु भयो। जाऊ तिमी पनि सृष्टि गर। भगवान रुद्रले उग्र सृष्टि गर्नुभयो। भूत प्रेतहरूको सृष्टि गर्नुभयो। यसले सृष्टि नबढ्ने भयो। यसो ब्रह्माजीले हेर्दा त आफैतिर रुद्रले सृष्टि गरेका सबै भूत प्रेतहरू त आफैलाई खान आउँदैछन्। है अलम अलम प्रजावी सृष्टावी रुद्रश्रीवी श्रोत्तमः, तिमीले यस्तो सृष्टि नगर बाबु, यो सबै रोकिहाल, अलम राख, बन्द गर। तिमी आज्ञाकारी छौ। यस्ता
भूतप्रेतहरू धेरै नबढा, यी सबै विनाश पनि गर, मेरो आज्ञालाई स्वीकार गर। फेरि सबैलाई विनाश गरे। एक हात बसेका जति पनि भूतप्रेतहरू थिए तिनीहरूलाई आफ्नो अनुसार बनाउनु भयो रुद्र भगवानले। जाऊ तपस्या गर, जलमा गएर यी जलमा गएर तपस्या गर्न थाले। अब मानसिक सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि नारद, यी 10 भाइ पुत्रहरू मानसिक सृष्टि भए। छाया कर्दमो यज्ञ, छायाबाट कर्दम ऋषि प्रकट भए। मुखबाट ध्वनिका रूपमा सरस्वती प्रकट भइन्, वाणीका रूपमा। अनि सज्जन अब पनि सृष्टि बढेन। ब्रह्माजी विचार गर्न थाल्नुभयो सृष्टि के गर्दा बढ्ला। यसो विचार गर्दै हुनुहुन्थ्यो। यही शरीरलाई छोडिदिनु भयो। यो शरीर छोड्नु पर्यो, अर्को शरीरबाट सृष्टि प्रारम्भ गर्नु पर्यो। शरीर छोडेको शरीर 2 कपटेरा भएर फाट्यो। कस्य रूपमभूतेरा यत्कायमविचक्षते ताभ्यां रूप विभागाभ्यां मिथुनम समपद्यत। ब्रह्माजी का शरीरबाट 2टा मिथुनम, एक जोडी नारी र पुरुषको सृष्टि भयो। देब्रेपट्टिको भागबाट नारी प्रकट भइन्, दायाँपट्टिको भागबाट पुरुष प्रकट भए। अब सज्जन एउटै शरीरबाट नारी पुरुषको सृष्टि। यी शतरूपा नाम गरेकी नारी थिए, स्वयम्भू नाम गरेका पुरुष थिए। यी मनु भए, प्रथम मनु। के गरौँ, यिनले आज्ञा मागे। ब्रह्माजीले भन्नुभयो तिमी सृष्टि गर, जाऊ तिमीहरू पति पत्नी भएर अब युगल सृष्टि गर। किनकि मानसिक सृष्टि संसारमा फैलायो। यहाँदेखि सज्जन नारी पुरुषबाट संसारमा सृष्टि हुन थाल्यो। यतिखेर स्वयम्भू मनुले भन्नुभयो पिताजी तपाईले सृष्टि गर्ने आज्ञा त दिनुभयो, सृष्टि गरौ। तर अहिले पृथ्वी त रसातलमा लगेर राखेको छ हिरण्यकश्यपले। सृष्टि गरेका प्रजाहरू कहाँ राखौँ? कमसेकम प्रजा राख्ने ठाउँ देखाइदिनुहोस्। यतिखेर भन्नुहुन्छ त्यसो भए अब पृथ्वी त ल्याउनै पो पर्ने भयो। हिरण्याक्षले लगेको छ। ब्रह्माजी सङ्कट हुने साथ भगवानलाई ध्यान गर्नुहुन्छ। भगवानको ध्यान गर्न थाल्नु। मानस पुत्रहरू सारा यी भृगु वशिष्ठहरू वरिपरि थिए। भगवानको ध्यान गर्दै थिए। ध्यान गर्दा गर्दै ब्रह्माजीलाई हाच्छिउँ आयो। जोडसँग हाच्छिउँ गर्नुभएको थियो। नाकबाट एउटा अगाडि सानो टोप्रो जत्रै कुनै चिज अगाडि उफ्रियो। सबैले देखे सानो जीव। आश्चर्यचकित हुनुभयो। ब्रह्माजी नाकबाट के निस्कियो? अगाडि हेर्दा हेर्दै अलि गुजगुजाउँदै अलि ठुलो भयो। हेर्दा हेर्दै अझै बढ्दै गयो। अब त बढ्दै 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 यो त विशाल एउटा पर्वत खण्ड जस्तो देखा पर्यो। अब त हेर्दा हेर्दै बराहको स्वरूपमा यो नासिका विवारबाट प्रकट भएको जीव परिणत भयो। भगवानले बराह अवतार ब्रह्माजीका नासिकाबाट अवतार ग्रहण गर्नुभयो। बराह भगवानको गर्जना गर्दै गर्दै बराह भगवानले गर्जना गर्न थाल्नुभयो। सारा मेघहरू बराह भगवानको गर्जनाले विदीर्ण हुन थाले, फाट्न थाले, आकाश छोड्दिन थाले। बराह भगवानले जोडसँग जलमा छलाङ लगाउनु भयो। त्यसपछि जलमा भगवान रसातलसम्म पुग्नुभयो, जहाँ हिरण्याक्षले पृथ्वी राखेका थिए। आफ्नो दारामा पृथ्वी उठाएर यसपछि लिएर आउँदै हुनुहुन्थ्यो। नारदजीले हिरण्याक्षलाई सुनाउनु भयो तैँले लगेको पृथ्वी ल्याए एकजना बराहले। दौडिँदै दौडिँदै हिरण्याक्ष गयो। भगवानले ल्याएर पृथ्वीलाई जलमाथि स्थापित गर्नुभयो। त्यस पछाडि हिरण्याक्षसँग युद्ध गरेर हिरण्याक्षको उद्धार गर्नुभयो। सारा ऋषि महर्षि सन्त महात्माहरूले त्यतिखेर भगवान बराह भगवानलाई साक्षात यज्ञ पुरुष भगवानका रूपमा, यज्ञका सारा साधनहरूका रूपमा भगवानको स्वरूपको प्रतिपादन गरेर व्याख्या गरे। यज्ञ पुरुष भगवानको यता सजन यो बराह अवतार 2 ठाउँ व्याख्या गरिएको छ भागवतमा। एउटा नील बराह र एउटा श्वेत बराह हो भनेर विद्वानहरूले टीका गर्नुभएको छ। यतिखेर यहाँ विदुरले सोध्नुभयो यी आदिदैत्य हिरण्याक्ष को थिए? कहाँबाट यसरी यी हिरण्याक्ष भयो? यो कुरा सोधेपछि सजन यी हिरण्याक्ष दैत्यको कथा सुनाउनुहुन्छ।
कश्यप ऋषिको आश्रममा एक दिन सन्ध्याको समय थियो। कश्यप ऋषि यज्ञ मण्डपमा जप गरिरहनु भएको थियो। दितिलाई कामदेवले बाण प्रहार गरे। कामदेवको बाणद्वारा विक्षुब्ध भएकी दितिले पतिसँग गर्भधान संस्कार गर्न याचना गरे। नभन्दै गर्भधान संस्कार भयो। हठपूर्वक यिनले गर्भधान संस्कार गराइन्। यतिखेर कश्यप ऋषिले भन्नुभयो, हेर तिमीले गल्ती गर्यौ, अब तिम्रो दुईटा सन्तति हुने भए, अत्यन्तै दुष्ट राक्षस सन्तति हुने भए। यिनले रुँदै कराउँदै पनि कहाँबाट यस्तो म भित्र काम विकार जागेर आयो, मैले थाहै पाइनँ। त्यसले गर्दा माफ गर्नुहोस्, मेरा सन्ततिहरू दुष्ट नबनुन्। यतिखेर कश्यपजीले भन्नुभयो, यो दैवको इच्छा होला। त्यसले गर्दा देवी तिम्रा पुत्रहरू त दुष्टै हुने भए, एउटा पौत्र एउटा नाति भगवानको भक्त हुनेछ। भक्त पनि सामान्य भक्त होइन, भक्त शिरोमणि, जुन प्रह्लादको बारेमा सङ्केत गर्नुभयो। र यो सन्ध्याकालमा प्राय गरेर व्यक्तिले निषिद्ध गर्नु नहुने कर्महरू छन्। सन्ध्यामा भोजन खानु हुँदैन, सन्ध्यामा सुत्नु हुँदैन, सन्ध्यामा जहीँसुकै घुम्नु पनि हुँदैन। अहिले यसो बेलुका भएपछि टहल्नु भन्ने चलन छ, यसलाई शास्त्रले निषेध गर्छ। अनि सन्ध्यामा पढ्नु हुँदैन। कारण के भन्दा यसको कारण योगसँग सम्बन्धित छ। हाम्रा षड्चक्रहरू छन्। नाभिदेखि यहाँ ब्रह्मरन्ध्र भनिन्छ, आँखी भाउको बीचको भागलाई, त्यहाँसम्ममा 6वटा चक्रहरू छन्। त्यहाँ एउटा भाइब्रेसन भित्रभित्रै हामीभित्र कुदिरहन्छ। कान र नाकसँगै थुन्यौँ हामीले, कान अर्थात् दुइटै कान मात्रै थुन्यौँ भने पनि एउटा टिनिनिनी आवाज आउँछ। त्यो भाइब्रेसन, त्यो हामीभित्र सञ्चार भएको ब्रह्मनाद भन्छौँ हामी त्यसलाई। सन्ध्याको समय भनेको रात र दिनको सन्धिको समयको नाम सन्ध्या हो। त्यो समयमा हाम्रा यी कमल जस्ता पङ्खुडीहरू छन्, ती षड्चक्रहरू अलि निम्जा बन्न थाल्छन्। तिनीहरूको निष्क्रियता भएको समयमा, अरू बेला सक्रिय रहन्छन्, सन्ध्यामा निष्क्रिय हुन्छन्। त्यो निष्क्रिय भएको समयमा व्यक्तिले कुनै काम गर्यो भने त्यसलाई सक्रिय बनाउनका लागि हामी सन्ध्या गर्छौँ, फेरि सक्रिय बनोस्। सन्ध्यामा हामी योग गर्छौँ, साधना गर्छौँ। त्यतिखेर कुनै काम गर्यो भने ब्रह्म यी षड्चक्रहरू निम्जा ओइलाएको समयमा गरिएका कामहरू सबै निष्फल भन्छ। भोजन गर्यो भने रोग लाग्छ। सन्तति समागम गर्यो भने दुष्ट सन्ततिहरूको जन्म हुन्छ। त्यतिखेर सुत्यो भने व्यक्तिमा प्रमाद जागेर आउँछ। त्यसले गर्दा सजन यी निषिद्ध कर्महरू त्यो समयमा गर्नु हुँदैन। यता जय र विजय नाम गरेका भगवानका पार्षदहरूले अभिमान गरे। सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 भाइ ऋषि कुमारहरू, यी ब्रह्माजीका मानस पुत्रहरू वैकुण्ठ गए। वैकुण्ठको सुन्दर छवि हेर्दै हेर्दै जय र विजय द्वारमा बसेका थिए। यिनीहरूले अभिमान गरे, क्रोध गरे। क्रोध गरेर भगवानका भक्तहरूलाई निषेध गरे, भित्र पस्न दिएन। भाला तेर्स्याए, गलत्याए। सनकादि कुमारलाई क्रोध आयो। सज्जन, मानव भनेको क्रोध, भोग, शोक, रोग, अनेकौं चिजहरू भरिएको, राम्रा र नराम्रा बराबर भरिएको जुन स्वरूप हो त्यसको नाम हो मानव। राम्रै राम्रा हुनु भने देवता हुन्छ। देवतामा पनि सबै राम्रै राम्रा हुँदैन। सत्वगुण पनि कहिलेकाहीँ रज र तमगुणमा बदलिन्छ र फटाइ गर्छन् देवताहरूले पनि। महामानव बन्छ राम्रा मात्रै गुण बेसी भयो भने। राम्रा र नराम्रा गुणको समन्वय हो मानव शरीर। त्यही भएर मानवमा ईर्ष्या पनि छ, द्वेष पनि छ, क्रोध पनि छ, प्रेम पनि छ, करुणा पनि छ, दुर्भाव पनि छ, खराब प्रवृत्तिहरू पनि छन्, राम्रा प्रवृत्तिहरू पनि। सज्जन, त्यही भएर यिनीहरूलाई मानव भनियो सनकादि कुमारलाई। यिनीहरूलाई क्रोध आयो। क्रोध आउने साथ यिनीहरूले श्राप दिए, जाओ तिमीहरू गएर, तिमीहरू त यहाँ नै स्वर्गमा बस्न, वैकुण्ठमा बस्न योग्य रहेनछौ, जाओ असुर बन। यतिखेरै सजन बाहिर निस्किँदाखेरि भगवानले भित्रबाट सुन्नुभयो। भित्रबाट भगवान दौडिँदै आउनुभयो। आउँदाखेरि श्राप पाएका यी जय र विजय थरथर काम्दै थिए। टेढा टेढा आँखाले यता सनकादि कुमारसँग हेर्दै थिए। ए मेरा भक्तमाथि ईर्ष्या गरे, यिनीहरूले जे तिमीहरूलाई दिए त्यही एकपल्ट मैले थपिदिएँ। असुर थपिदिनु भयो, भगवानले थाहै नपाई।
यो सुन्ने साथ दुईपल्ट असुर हुने भइयो। यिनीहरू त झन् रुन कराउन थाले। लक्ष्मीजी दौडिएर आइन्, के को खटपट भयो द्वारमा। लक्ष्मीजी दौडिएर आएर यसो हेर्दा आफ्ना स्वामीपट्टि घुरी घुरी हेरिरहेका थिए। दोस्रोपल्ट पनि असुर बनाउने भगवानले हामीलाई। लक्ष्मीजीले हेर्ने साथ लक्ष्मीजीले विचार गरे, मेरा पतिलाई ठुल्ठुला आँखाले यिनीहरू घुरी घुरी हेर्ने क्रोधले, जाओ तिमीहरूले जे पायो र दुखी हुँदैछौ त्यही एकपल्ट मैले थपिदिएँ। 3 पल्ट असुर हुने भाइ। सजन, सनकादि कुमारलाई यहीँ दर्शन दिनुभयो। सनकादि कुमारहरू पनि खिन्न भए, त्यहाँबाट फिरेर आए। त्यसपछि आफ्ना अनुचरहरूलाई सम्झाउनु भयो, हेर जय विजय हो, तिमीहरूमा क्रोध आयो। वैकुण्ठमा बस्ने व्यक्तिमा रजगुण, क्रोध त रजगुण र तमगुणले उत्पादन गर्ने हो। यो रजगुण तमगुण यहाँ आउनु नहुने, तर तिमीहरू असुर बन्नकै लागि जो मैले निमित्त बनाएको थिएँ। तिमीहरू 3 जन्मसम्म जहाँ जहाँ असुर भएर आउँछ त्यहाँ त्यहाँ म अवतार ग्रहण गर्नेछु, लीला गर्नेछु। तिमीहरूलाई उद्धार गरेर फेरि हामी वैकुण्ठ आउनेछौँ, आश्वासन पनि दिनुभयो। त्यही भएर जय विजय। एकखेप रावण र कुम्भकर्ण भए भगवान राम भएर आउनुभयो। एकपल्ट शिशुपाल र दन्तवक्त भएर आए भगवान कृष्ण भनेर आउनुभयो। एकपल्ट कश्यप र अदिति यहाँ को घरमा वामन भएर भगवान आउनुभयो। सजन, भगवानले 3 पल्ट अवतार लिएर 3तिर निग्रह गर्नुभयो। यो यिनी श्राप पाएका असुरहरू दितिको गर्भबाट यिनीहरूले अत्यन्तै अनिष्ट समयमा जन्म ग्रहण गरे। यिनीहरू जन्मने साथ विशाल शरीर बढेर गयो। कश्यपले विचार गरे, यी दैत्य जन्मिए पनि यिनीहरूलाई कमसेकम संस्कार गर्नु पर्यो, नाम राख्नु पर्यो। एउटाको नाम हिरण्यकश्यपु राखे, एउटाको नाम हिरण्याक्ष राखे। मैले यहाँको प्रसङ्गलाई अलिक छोटो गरी अगाडि बढाएँ, किन यो हामीले सुन्दा सुन्दा सबैलाई कथा आउँछ। तर यी हिरण्यकश्यपु र हिरण्याक्ष को हुन्, म यो अलिकति यो चाहिँ बुझाउँछु। सजन, हिरण्यकशिपु भनेको, हिरण्य भनेको सुन हो, कशिपु भनेको ढस्ना हो। जो सुनको ढस्नामा सुत्न चाहन्छ, जो वैभवमाथि रमणा गर्न चाहन्छ, त्यसको नाम हो हिरण्यकश्यपु। ऊ अर्थ केही देख्दैन, वैभव मात्रै हेर्छ। कहीँ मानवता पनि देख्दैन, कहीँ धर्म पनि देख्दैन, कहीँ सदाचार पनि देख्दैन। जहीँसुकै सम्पदा मात्रै खोजिरहन्छ जुन आँखाले, त्यो हो हिरण्यकश्यपु। अर्को हिरण्याक्ष भनेको सम्पदामा ढलिमली गर्न चाहनेवाला व्यक्ति हो हिरण्यकश्यपु, जो सदाचार, शिष्टाचार अनि सद्भक्ति सम्पूर्ण कुरालाई गुमाउँछ। जसले गर्दा गुमाएन भने त त्यो त भगवानको कृपा हो। तर हिरण्याक्ष भनेको आँखामा सम्पत्ति झुन्डाएको व्यक्ति। सम्पत्ति होस्, जहाँ पनि मलाई सम्पत्ति होस्। कहीँ केही कसैले फल्ना ठाउँमा जाउँ, सेवा गर्नुपर्ने भयो भन्दा त्यहाँ कति नाफा हुन्छ सोधिहाल्छ। फल्नु अबर परेछ, त्यसलाई कमसेकम सहयोग गर्न जाउँ, त्यहाँ जाँदा कति नाफा हुन्छ आज? नाफा हुँदैन भने जाइँदैन। जहीँसुकै उसको नाफामुखी मात्रै काम हुन्छ। कोही अबर परेको किन नहोस्, इष्टमित्र किन नहोस्, भाइबन्धु किन नहोस्, कहीँ पनि उसले सेवा भावले केही काम गर्दैन। त्यो हिरण्याक्ष। सजन, जसरी मान्छेले भगवानको सेवा गरेर सबै सम्पदा मात्रै पायो भने यो संसारमा सम्पदाले मात्रै, भौतिक चिजले मात्रै मान्छे बाँच्न सक्दैन। एकजना गरिब भक्त रहेछन्, उनले एक दिन प्रवचन सुन्न गए। सबैलाई दिनेवाला त्यो ईश्वर हो, ईश्वर प्रसन्न भयो भने एकैछिनमा धनी बनाउँछ। उनले सुने, सबै असुरको कथा सुनेछन्। त्यस दिन प्रसङ्ग जे आयो गुरुले त्यही कथा गर्नु। यो प्रवचन होइन, यो कथा हो। प्रवचनमा मौलिक धारलाई व्याख्या गरिन्छ, कथामा ग्रन्थको आधारमा व्याख्या गरिन्छ। उसले सुनेर गएपछि ब्रह्माजीको तपस्या गर्नुपर्ने रहेछ थाहा पाए। घरमा गएर 2टा छोराछोरी थिए, पत्नी थिए, बिदा मागे। सानो हाम्रो घरको झुप्पडी त्यही पनि चुइन आँटो, अब छाउने घर पनि छैन। बरु म ब्रह्माजीको तपस्या गर्नु पर्यो र वरदान लिएर आउँछु, सम्पत्ति कमाउँ। भएन यसरी गरिब भएर बस। यी गए ब्रह्माजीसँग तपस्या गरे। ओम ब्रह्माजीको तपस्या गर्दा गर्दा ब्रह्माजीले दर्शन दिए। हेर्नुहोस् सजन, ब्रह्माजीले दर्शन दिएपछि ब्रह्माजीले भन्नुभयो, वरदान माग के चाहन्छौ? यिनले भने, दयालु, मेरो यो हत्केलाले जहाँ सुन्छु त्यो सुनोस्। यो सम्पत्ति चाहिएको छ, सुनोस्। यो हत्केलो जहाँ राख्छु त्यही सुनोस्, जे सुन्छु त्यही सुनोस्। अब त सजन, ब्रह्माजीले तथास्तु मुस्कुराउँदै तथास्तु भन्नुभयो। यी दौडिँदै दौडिँदै घर आए।
घरमा आउने साथ छोराछोरी बाबा आउनुभयो कति दिनदेखि बाबा हुनुहुन्थ्यो दौडिँदै काखमा आए मेरो बिचरा मेरो छोरो लुटपुटिँदै शिरमा हात डुलाए यता छोरीका शिरमा हात डुलाए अब त छोराछोरीका आँखमा गरुङ हुन थाले 10 केजीको नानी गरुङ हुँदैन 15 केजीको पनि काखमा राख्दा गरुङ हुँदैन तर 15 केजी सुन राखियो भने कस्तो हुन्छ भन्नुहोस् त ढक 15 केजीको राख्यो भने त खुट्टा फुट्छ अब त 30 केजीका भए दुईटा ढक सुन हाँसिरहेका किच्च गरेका दुईटा सुनका डल्ला भाइ एउटा यता खिन्द्रिङ्गा लडो अर्को यता खिन्द्रिङ्गा लडो यतिखेर पत्नीले थाहा पाइन् पतिदेव आउनुभयो दौडिँदै आएर चरण स्पर्श गर्नु पर्यो दायाँ बायाँ हेरिन् एकैचोटि चरण हेरिन् आएर चरणमा आएर शिर झुकाइन् पछाडि आशीर्वाद दिँदै धाडमा हात राखेको श्रीमती त कुकुरक परेकै उठ्नै सकिन सुनको डल्लो व्याकुल भए के भएर यस्तो भयो सबै सुनै सुन मेरा घरमा छोरा पनि सुन छोरी पनि सुन श्रीमती पनि सुन पानी पिउनु पर्यो गएर पानी सारे एउटा गिलास यसो हातमा पिउन खोज्दा त पानी पनि सुनको डल्लो गिलास भरि सुन अब सजन यो हात त हेर्नुहोस् कति खराबी भयो हात ठाडो बनाए झुकिएर मेरा शिरमा राखेँ भने म पनि सुन हुने भए हातै ठडिआए अब हात ठाडो बनाएर अब दौडिन थाले कसैले कहाँ कुदेको ठुले सोच्छन् गाउँमा नबोलाऊ छेउमा नआऊ यो हातले बिगार्छ अब त हातसँग डराए दौडिँदै अहिको तपस्या गर्ने ठाउँमा गएर ब्रह्माजीको तपस्या फेरि गरे हात ठडियाएर ब्रह्माजीले सजन फेरि दर्शन दिनुभयो के चाहियो तिमीलाई अब यतिखेर यी भन्छन् दयालु मेरो यो हातको रोग निको बनाइदिनुहोस् के रोग भन्दा जे छोयो त्यही सुन हुने वरदान मागेको थिएँ यो फिर्ता लानुहोस् त्यसमा के दिउँ त वरदान भन्दा मलाई केही चाहिएन अघि जस्तो थिएँ त्यस्तै बनाइदिनुहोस् मलाई त्यही सुख छ भक्तवत्सल भगवानको त्यसले गर्दा सज्जन सबै सुनले पनि व्यक्ति बाँच्न सक्दैन यहाँ त भाव छ प्रेम छ सद्भाव छ समाज छ त्यसले गर्दा यहाँ त हरेक चिजले हामी बाँचेका छौँ त्यसले गर्दा सम्पत्ति मात्रै हेरिरह्यो हिरण्याक्ष भयो भने त्यसलाई विनाश गर्न भगवानै आउनुपर्छ त्यसले गर्दा यो हिरण्यकश्यप र यहाँ हिरण्याक्षको नाम राख्यो हिरण्याक्षलाई भगवानले वराह अवतारद्वारा इनको उद्धार गर्नुभयो सारा देवताहरूले वराह भगवानको स्तुति गरे यो सुन्दर प्रसङ्गलाई यहाँ व्याख्या गरिएको छ दुईटा वराह यो नील वराह र श्वेत वराहको प्रसङ्ग रहेको छ कसैले यो वराह अवतारको कथालाई श्रद्धा भक्ति प्रेमका साथ सुनेछ भने सम्पूर्ण पाप ताप सन्ताप विनाश भएर जानेछन् भन्ने फलश्रुति सहित वराह अवतारको कथा यही पूर्ण हुन्छ भक्तवत्सल भगवानको नारायण हो ईश्वरको प्यारो नाम जपौं सबले पाइन्छ परम धाम नारायण हो ईश्वरको प्यारो नाम नारायण